सर्वप्रथम त जय गोर्खा सम्पूर्ण मेरा गोर्खा समाजका दाजुभाइलाई र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ एनडिएको तर्फबाट। र आज विशेष हामीले विगत 11 तारिकको दिन जुन प्रकारले दार्जिलिङ कालिम्पोङ खरसाङ विभिन्न टी गार्डनमा हाम्रो संसद सर राजु विष्टज्यूको पुतला चलाइयो यो विषयलाई लिएर हामीले एउटा खण्डन गर्दैछौँ यो विषयमा। किन एमपीको एमपी पहाडबाट दुईजना छन् नि राज्यसभामा र लोकसभामा। आज राजु विष्टज्यूको जतिको भूमिका छ त्यत्तिकै शान्ता छेत्रीको पनि भूमिका छ। लेबरहरूलाई जुन टी गार्डनको वर्कर्सहरूलाई जुन प्रकारले बोनर्सको विषयलाई लिएर यो ताण्डवमा चाहिँदैछ, यो ताण्डव हुनु त केही पनि भएन, एउटा तमासा भयो पहाडमा है। विभिन्न पोलिटिकल पार्टीका वर्कर युनियन जो युनियनका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले जुन प्रकारले एउटा अथक प्रयास गरेर बोनस दिलाउनु भयो उहाँहरूलाई पनि हामी बधाई दिन्छौँ। किनभने तपाईँहरूले एउटा जुन प्रकारले मजदुरलाई हटेर गर्दै गरेको थिए उहाँहरूले पाएका थिएनन् जुन चिज तपाईँहरूले लड्नुभयो, यसमा कुनै पनि पोलिटिकल पार्टीले श्रेय लिने कुरा छैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन प्रकारले यो बोनर्सको विषय सकिएपछि तपाईँको 12% र 8% जुन फर्स्ट सेकेन्ड किस्तीमा, सायद योभन्दा पहिला हामीले सुनेका थिएनौँ किस्तीमा बोनर्स पाउँछ भनेर, अहिलेसम्म कुनै कम्पनी कहीँ पनि हुँदैन। यो सस्तो राजनीति पहाडमा गर्दाखेरि आज यस्तो स्थिति भएको हो। यो हाम्रै दाजुभाइको गल्ती छ यसमा, जसले आज ममता ब्यानर्जीको अगाडि पछाडि हिँडेर हामीलाई यहाँनिर वञ्चित बनाउने काम गर्दैछन्, हाम्रो समाजलाई दिग्भ्रमित बनाउने काम गर्दैछन्, उहाँहरूको ठुलो गल्ती छ यसमा। र जुन प्रकारले हामीले 11 तारिकको बैठकको बादको 12 तारिकको एउटा प्रेस विज्ञप्ति पनि हेऱ्यौँ, त्यो विज्ञप्तिमा पनि नाम तोकेर नै गल्तीहरू जनाइएको छ, कतिवटा समस्याहरू। तर यो यस्तो खालको नहोस्, यस्तो प्रकारले नगर्नुहोस् तपाईँहरूले। किन भन्दाखेरि आज हाम्रो पहाडले श्रमिकहरूले सम्पूर्ण गोर्खा समाजले बनाएर पठाएको संसदज्यूले जुन प्रकारले पार्लियामेन्टमा आफ्नो काम गर्नुपर्ने काम गर्नु हुँदैछ उहाँले, आज काम नभइकन हामी सर्व तपाईँहरूलाई सार्वजनिक गर्न सक्दैनौँ के काम हुँदैछ कसरी हुँदैछ। तर यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ देखाएर आफ्नो खस्केको जनता जुन चाहिँ 2019 लोकसभा चुनाव र उपचुनावमा जो तृणमूलको एलायन्स अब गोर्खा जनमुक्ति मोर्चा भन्नु उहाँहरूलाई मिल्दैन, ममता ब्यानर्जीको कठपुतलीहरूले जुन प्रकारले टिएमसीको कठपुतलीहरूले जुन प्रकारले आफ्नो खस्केको जनआधारलाई फेरि दुबारा एकट्ठा गर्नको लागि जस्तो प्रकारले उहाँहरूले ताण्डव मचाउँदैछन्, लाटा सिधा निमुखा जनताहरूलाई आज दिग्भ्रमित गर्ने काम गर्दैछन्। यो काम तपाईँहरूले बन्द गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् गर्नुहुन्छ भनेदेखि आज बोनर्स पत्ती टिप्नेको त भयो, त्यहाँभित्र फ्याक्ट्रीमा काम गर्ने स्टाफहरूलाई लिएर के गर्नुभयो, त्यहाँ केही तपाईँहरूले यसको विषयलाई लिएर कुनै मनन चिन्तन गर्नुभयो, कुनै मुद्दै उठेन यो विषयमा। अर्को तपाईँको जसरी विनय तामाङज्यू भोक हडताल बस्नुभयो, हुनु त उहाँले जुन प्रकारले भोक हडताल बसेर एउटा आफूले आफ्नो नेतृत्व जुन एउटा गर्नु चाहनुभएको थियो त्यो ठिकै छ, उहाँले गर्नुभयो, उहाँको पनि यो 20% बोनर्समा एउटा भूमिका होला, छैन भन्न मिल्दैन। तर तपाईँले खालि बोनर्सलाई मात्रै लिएर त बस्नुभएको थिएन नि त, अरू अरू चिया गार्डनको समस्याहरूलाई पनि त लिएर बस्नुभएको थियो। बोनर्सको नै तपाईँको 20% बोनर्स कम्प्लिट हुन्छ एकदम, मतलब एकै साथमा दिनुपर्ने थियो, त्यो नदिकन नै तपाईँले आफ्नो भोक हडताल तोडिदिनुभयो। यो पनि एउटा दुःखकै विषय हो, तपाईँहरूको साँठगाँठ छ, हामी भन्दैछौँ हेर्नुहोस् यो कतिवटा कुराले यो सर्वविधि भएको छ। आज 21 शताब्दीमा सबै मान्छेको हातमा डिजिटल दुनियाँ बोकेर हिँड्छ भने मान्छेले यो कुराहरू एकदम जानिरहेको हुन्छ, बुझिरहेको हुन्छ आम जनताले, भनेदेखि हामीले
मान्छेलाई दिग्भ्रमित बनाएर आज समाज हाम्रो गोर्खा जातिलाई दिग्भ्रमित बनाएर निजी राजनीति फाइदा लिने कामहरू नगरौँ। हामीले बहुजन हिताय बहुजन सुखाएको राजनीति गर्नुपर्छ। आज हेर्नुहोस् सासानो कुरालाई लिएर पहाडमा समस्या समस्या यो समस्याको समाधान गर्नुको लागि भारतीय जनता पार्टी कटिबद्ध छ। हामीले वचन दिएका छौँ, हाम्रो एलायन्सहरू हुनुहुन्छ, एलायन्स हामी सबै मिलेर हामीले काम गर्दैछौँ। आउँदो पार्लियामेन्ट सेसनमा श्रमिकहरूको समस्यालाई लिएर हामी समाधान टेम्पोरेरी होइन पर्मनेन्ट समस्याको समाधान गर्छौँ। किनभने भारतमा अब कुनै पनि चिज टेम्पोरेरी हुँदैन, पर्मनेन्ट हुन्छ, जे पनि हुन्छ समस्याको समाधान हुन्छ। त्यो समाधानको लागि हामीले काम गर्दैछौँ भनेदेखि तपाईँहरूले आम जनतालाई दिग्भ्रमित बनाउने काम नगरिदिनुहोस्, सस्तो राजनीति नगर्नुहोस्, एउटा मिलौँ न, मिलेर एक मुष्टमा आएर आज हाम्रो राष्ट्रिय चिनारी हाम्रो आइडेन्टिटीको कुराको लागि हो भनेदेखि तपाईँहरूले निस्वार्थ भावनामा मैदानमा उत्रिनुहोस्। हामी पनि मैदानमा उत्रेको हुन्छौँ, हाम्रो एनडिए टिम डल्लै मैदानमा उत्रेको हुन्छ, तर हामी देख्दैछौँ जहाँनिर स्वार्थपूर्ण राजनीति छ भनेदेखि त्यसमा हामी सामेल भएका हुँदैनौँ। र जिटिए चेयरम्यान अनित थापाज्यूले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो, मैले त्यो पढेको थिएँ, भाजपाले केही गरेन, भाजपा बोलेन, भाजपाले हामीलाई ठग्ने कामहरू गर्दैछ भनेर। आज भारतीय जनता पार्टी केन्द्र सरकारले नै गरिरहेको छ पहाडमा। आज हेर्नुहोस् चुनाव जितेको बादमा जब हामीले चुनाव जितिसकेपछि जिटिए चलाउनु तपाईँहरूलाई हम्बे हम्बे परिरहेको छ, बङ्गालले तपाईँहरूलाई अनदेखा गरिरहेको छ, केन्द्रबाट जति जे पनि योजनादेखि लिएर सम्पूर्ण चिज केन्द्रकै आएर पहाडमा तपाईँहरूले त्यो चिजलाई नै चलाउनु हुँदैछ, जनतामा पुर्याउनु हुँदैछ, सठिक पुगेको छ छैन यो हामी जाँच पडताल गर्दैछौँ। तर त्यो चिजलाई लिएर गएर चाहिँ किन फेरि जनतालाई उल्टा कुरा गर्नुहुन्छ, भाजपा बोलेन, भाजपाले यो गरेन। भाजपाकोमा पर्मनेन्ट पोलिटिकल सल्युसन जुन गोर्खा समाजको राजनीतिक समस्या छ त्यो समाधान गर्नको लागि हामीले काम गर्दैछौँ। त्यो काम गर्नको लागि तपाईँहरू जिटिएको चौकी छोडेर आउनुहोस् न, त्याग्नुहोस् त, त्याग्न सक्नुहुन्छ भने त्यो चौकी छोडेर मैदानमा आउनुहोस्, त्यहाँबाट हामीले के गर्दैछौँ के गरेको छैनौँ तपाईँहरूलाई हामी पनि बताउँछौँ, एउटा टेबलमा राखेर एउटा मञ्च बनाएर। तर जुन प्रकारले जनतालाई दिग्भ्रमित बनाउने काम चाहिँ अब उपरान्त चाहिँ नगरौँ। र हामी यो जुन प्रकारले हेर्नुहोस् एमपी राजु विष्टज्यूको पुतला जलाइयो, यसको चाहिँ एकदमै घोर विरोध गर्छौँ, निन्दा गर्छौँ। यो चाहिँ एमपीको पुतला जलाएको होइन, गोर्खाको भाग्य डढाएको हो है, तपाईँहरूले भाग्य डढाउनु लगाएको हो, यो काम गर्नु हुँदैन, यस्तो खालको आवेशमा आएर कुनै यस्तो नजायज कामहरू गर्नु हुँदैन। आज हेर्नुहोस् केन्द्र सरकारले हेर्दैछ नि, बुझ्दैछ नि, हाम्रो समस्यालाई लिएर नजिकबाट छानबिन हुँदैछ भनेदेखि पहाडको म्युनिसिपालिटी भयो, जिटिए भयो, यो सबमा भारतीय जनता पार्टी एलायन्सको हस्तक्षेप भयो भनेदेखि हामीले काम गर्नु सुविस्ता हुन्छ। तर तपाईँहरू यहाँनिर जनतालाई ठिक्क पार्नको लागि एउटा शब्दलाई लिएर राजनीति चम्काउनुहुन्छ, त्यो राजनीति तपाईँले निजी स्वार्थको लागि चम्काउनुहुँदैछ, बङ्गालको स्वार्थको लागि। बङ्गालमा मुख्यमन्त्री तृणमूलको जुन प्रकारले आफ्नो जनआधार फुस्केर जाँदैछ अनि 2021 पुरा बङ्गालमा कुनै मुद्दै छैन, आज बङ्गालमा यति साह्रो अत्याचार भइरहेको छ, स्पेसल्ली भारतीय जनता पार्टीको क्याडरहरू त तपाईँको दिनमा 2-3-4 मार्दैछ, त्यो हुँदाखेरि यिनीहरूले मुद्दा नपाउँदाखेरि तपाईँहरूलाई पेट्रोल हाल्ने काम गर्दैछ, पेट्रोल हालेर तपाईँहरू पनि कुद्नु हुँदैछ। किन हामी गर्दैछौँ, हामीले वचन दिएका छौँ, हामीसँग सम्पूर्ण पहाड आज गोर्खा समाज भारतीय जनता पार्टीसँग छ भनेदेखि तपाईँहरू 2-4 दिदीको लुङ्गीको भित्र बसेर यस्तो काम गर्नु हुँदैन, यो गलत हुँदैछ, यसको चाहिँ हामी विरोध गर्छौँ। र अब उपरान्त चाहिँ यसरी पुतला बनाएर चलाउने काम तपाईँहरूले नगर्नुहोस्, निमुखा जनतालाई आवेशमा नल्याउनुहोस्, तपाईँहरूले दिग्भ्रमित बनाउने काम नगर्नुहोस्, हामी काम गर्दैछौँ र ठिक समयमा तपाईँहरूको एक एकवटा प्रश्नको उत्तर तपाईँहरूले पाउनुहुन्छ। वेजेसलाई लिएर, टी गार्डनको वर्कर्सहरूलाई लिएर जुन एउटा काम भइरहेको छ अहिले, यो कामको तपाईँहरूले हामी बिल ल्याउँदैछौँ पार्लियामेन्टमा, बिल पारित गर्छौँ, र यो बिल पारित गर्नुमा तपाईँहरूको राज्यसभाको सांसद शान्ता छेत्रीको पनि हात हुनुपर्छ। त्यतिखेर तृणमूल कङ्ग्रेसले राज्यसभामा विरोध गरेको हुनुहुँदैन नि, त्यो विरोध गर्यो भनेदेखि चाहिँ त्यतिखेर
हामी एनडिए सम्पूर्ण मिलेर चाहिँ त्यहाँबाट कोकसको पुतला जलाउनुपर्छ त्यो टाइममा हामी जलाउँछौँ यो कुराहरू तपाईँहरूले बुझ्नुहोस् तपाईँहरू यहाँनिर ठिक्क कुरा पार्नुहुन्छ एमपीले यो गरेन बिजेपीले त्यो गरेन भनेर जति राजु विष्टको भूमिका छ त्यति नै त शान्ता छेत्रीको पनि छ नि त किन तपाईँहरूले उहाँहरूलाई लुकाएर राख्नुहुन्छ उहाँहरूलाई देखाउनु हुँदैन उहाँले पनि त उहाँले कुन चाहिँ पहल चालेलु भन्नुहोस् त यो मेरो प्रश्न तपाईँहरूलाई कि शान्ता छेत्रीले 20% बोनसमा चाहिँ कुन चाहिँ पहल चाल्यो कुनै छ यस्तो पहल चालेको यो विषयमा त हामीले त काम गरिरहेका छौँ जबसम्म हाम्रोमा त्यो स्पष्ट आउँदैन तबसम्म हामी देखाउँदैनौँ तर आउँछ स्पष्ट हामी तपाईँहरूलाई सर्वविधि गर्छौँ धन्यवाद हाम्रो लोकसभा सांसदज्यू जसलाई पहाडको सम्पूर्ण गोर्खा जातिले चुनिएर भारतको संसदमा पठाउनु भएको छ र उहाँ जस्तो व्यक्तिको पुतला जलाउनु एकदमै खेदपूर्ण घटना हो र यसमा हामी गोर्खा जनमुक्ति मोर्चा को तर्फबाट के भन्न चाहन्छु भने अब पहाडमा यो पुतला जलाउने घर जलाउने गाडी जलाउने यस्तो अहिंसात्मक कार्यहरू त्याग्नुपर्छ हामीले अलिक स्वस्थजनक राजनीति गर्नुपर्छ हामीले हाम्रो पहाडलाई तपाईँ हामी सबैजना मिलेर नै शान्त यहाँ कायम राख्नुपर्छ यहाँको जुन चाहिँ पहाडको एउटा पिस एन्ड ट्रेङ्क्युलिटी छ त्यसलाई हामी सबैजना मिलेर मेन्टेन गर्नुपर्छ किनभने यो पहाड हाम्रो हो हाम्रो लक्ष्य जुन प्रकारले हामीले हेरिरहेका छौँ त्यो हाम्रो लक्ष्यमा त्यो हाम्रो मुद्दामा खालि भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा भारतीय जनता पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्ने मान्छेहरू मात्र र क्रामकपा मात्र अट्दैन हाम्रो लक्ष्यमा हामीले जुन चाहिँ घर बनाउने प्रयास गर्दैछौँ त्यो घरमा पहाडको सम्पूर्ण जनता आज जसले पुतला चलायो ती व्यक्तिहरू पनि पर्छन् त्यसले गर्दा हामी बारम्बार भन्दैछौँ हामी स्वस्थजनक राजनीति गरौँ हाम्रो गोर्खा जातीय हितमा सर्वहितमा काम गरौँ र भोलिको दिनमा यदि हामी तपाईँ सबैजना आफ्नो जातिको निम्ति एक सूत्रमा बाँधेर लडाइँ गर्नपर्छ भने पनि गणतान्त्रिक ढङ्गमा हिंसावादी होइन गणतान्त्रिक ढङ्गमा कुनै पनि मुद्दासम्म पुग्नुको लागि एउटा मञ्चमा आउनुपर्छ भने पनि हामी तपाईँ सबैजना मिलेर बङ्गालको नीतिको विरुद्धमा जुन चाहिँ गोर्खा जातिलाई एक अर्कामा लडाउने उहाँको एउटा कूटनीति षड्यन्त्र छ त्यसको हामी घोर विरोध गर्छौँ र तपाईँ हामी मिलेर गर्नुपर्छ र अब उपरान्त पहाडमा जति पनि यस्तो जलाउने काम डढाउने काम हिंसावादी कामहरू छ यो चाहिँ हामीले त्याग्नुपर्छ यो चाहिँ म सबैजनालाई यस मिडिया मार्फत म अपिल गर्न चाहन्छु र सांसदज्यूको कुरा गर्नु पऱ्यो भने सांसदज्यूले यति छोटो समयमा आफ्नो तर्फबाट जति जे गर्नुपर्ने कुरा उहाँले प्रयास गरिरहनु भएको छ अहिले लोकसभा जितेको 6-7 महिना मात्रै भयो अहिले नै हामीले हाम्रो पेसेन्स हराउनु हुँदैन किनभने अझै 4.5 वर्ष डल्लै छ सायद हामीले 4.5 वर्ष डल्लै पर्खिनु पर्दैन होला किनभने उहाँले आफ्नो कार्य सुरु गर्नु भइसकेछ अब आउँदो शीतकालीन सत्रमा मात्रै अकुपेसनल हेल्थ एन्ड सेक्युरिटी सेफ्टी बिल भनेर एउटा पार्लियामेन्टमा बिल ल्याइदिँदैछ जुन चाहिँ बिलले चाहिँ 1951 सालको प्लान्टेसन वर्कर्सहरूको निम्ति एउटा त्यसले आधार तयार पार्छ जहाँ चाहिँ जति पनि हाम्रो टी प्लान्टेसन सिन्कोना प्लान्टेसन हाम्रो जति पनि लेबर्सहरू छ वर्कर्सहरू छ उहाँहरूको निम्ति चाहिँ त्यो बिलले चाहिँ उहाँहरूको सुरक्षादेखिको लिएर त्यसमा उहाँहरूको सुरक्षित रहनेछ र साथै हामी बारम्बार हाम्रो सांसदज्यूले पनि यो कुरो यहाँ बङ्गालमा आवाज उठाइरहेको छ अब बङ्गालमा पनि डेली वेजेस जुन चाहिँ मिनिमम डेली वेजेस एउटा लेबर एक्ट छ त्यसलाई झट्टभन्दा झट्ट लागू गरौँ यदि साँच्ची नै हाम्रो साथीहरू साँच्ची नै पहाडको जति पनि लेबरहरूसँग यदि उहाँहरूको सहानुभूति छ उहाँहरू साँच्ची नै उहाँले थाहान्छ कि उहाँहरू लेबरहरूप्रति माया राख्नुहुन्छ भने चाहिँ अब यो चाप दिउँ हामी सबै मिलेर बङ्गाल सरकारलाई दिउँ यहाँ मोटामोटी भारत राष्ट्रभरि डेली मिनिमम वेजेस जुन चाहिँ छ त्यो लागू भइसकेको छ त्यो बिल तर आज पश्चिम बङ्गालमा किन हुन सक्दैन आज त्यो डेली मिनिमम वेजेस वर्करको त्यो जुन चाहिँ एक्ट छ त्यो लागू यहाँ बिल त्यो लागू भयो भने भोलिको दिनदेखि हाम्रो चिया बगानमा काम गर्ने बिचरा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 276 रुपियाँ मिनिमम 276 रुपियाँको दरले उहाँहरूले
आफ्नो रोजगारी पाउनुहुन्छ। तर आज बङ्गालमा आज पनि 176 रुपियाँमा काम गर्नु परिरहेछ। अब तपाईँहरू भन्नुहोस् हाम्रो पहाडको वर्कर्सहरूको कति दुःखदायीपूर्ण कथा छ। त्यस कारणले गर्दाखेरि हामी माग गर्छौँ पश्चिम बङ्गाल सरकारलाई कि बङ्गालमा पनि झट्टभन्दा झट्टै डेली मिनिमम वेजेस वर्करको एक्ट लागू गर्नुपर्छ।